Hi there, welcome back to Christian Official. अहिले रात परिरहेछ तपाईहरु देख्न सक्नुहुन्छ झापामा एकदम गर्मी बढिरहेछ अनि आज चाहिँ with me is my Gopro Hero Black with Mediamod हो यसैको नाइट राइड को टेस्ट गर्न लागेको छु आज मैले अब यो चाहिँ मेरो सुन्दर होम टाउन हो वरिपरि सुन्दर शान्त होम टाउन देख्न सक्नुहुन्छ अनि मसँग चाहिँ हातमा चट्ट मेरो GoPro Hero Black 8 छ रोडको माइक छ अनि मिडियम मोड छ अब यसको नाइट राइड कस्तो आउँदो रहेछ भनेर म क्वालिटी तपाईलाई अडियो प्लस भिडियो क्वालिटी देखाउन गइरहेको त्यसै 7:30 जति भएको छ म टेस्ट राइडका लागि म चाहिँ चट्ट तरिकाले GoPro Hero Black 8 अनि त्यसमा चाहिँ रोडको माइक अनि मिडियम मोड युज गरेको छु अब म चाहिँ टेस्ट राइडका लागि निस्किँदै छु म चाहिँ 1080 24 fps मा छ अब म चाहिँ टेस्ट राइडका लागि निस्किँदै छु यसको भिडियो र अडियो क्वालिटीको चेक हुँदैछ यो चाहिँ हल्का स्लोली राइड गरिरहेको छु किनभने बाटो अलिकति अप्ठ्यारो छ अब यो अडियो हेलो माइक टेस्ट 1 2 3 अडियो टेस्ट अफ GoPro को अडियो टेस्ट भइरहेछ अब यो भिडियो टेस्ट पनि भइरहेछ नाइट मोडमा कस्तो आउँदो रहेछ भनेर अब यस्तो छ क्वालिटी तपाईहरु आफै डिसाइड द क्वालिटी अफ द अडियो फर योरसेल्फ गाइज अहिले चाहिँ यस्तो छ यो नाइट को सीन हो 1080p and 24 fps frame per second मा चेक हुँदैछ GoPro Hero 8 Black with the external microphone of Rode Wireless Go. Here we go. This is the speed and so this is the motion blur कस्तो छ साथीहरु just tell me let you know in the comment section कस्तो छ यसको quality guys यो चाहिँ मेरो होम टाउन हो क्याम्पा भन्ने ठाउँ हो रातिको भ्यू यस्तो छ यहाँ चाहिँ चट्ट एक राउन्ड हानेर आउने हो अनि एउटा ब्रिज पनि छ युजुअली त्यो ब्रिजमा चाहिँ म मर्निङ वक आउट गर्न जान्छु बिहानै त्यो पुलमा पनि एकचोटि गएर त्यहाँको भ्यू पनि हल्का लिदिउँ नाइट भ्यू कस्तो देखिँदो रहेछ होइन यहाँ चाहिँ हल्का अफ रोड छ यहाँ बालुवा छ धेरै स्पिड हाक्यो भने चाहिँ यहाँ चाहिँ अब बाटो अलिकति यस्तो बालुवा भएकाले यहाँ चाहिँ टायर्सहरू चिप्लिन पनि सक्छ तर पनि फाइन रातिको सिन छ आइम इन्जोइङ द राइड आइम इन्जोइङ द राइड गाइज बेला बेला बाइकले धोका दिइरहेछ मलाई होइन बेला बेला इन्जिन आफै अफ हुन्छ स्टार्ट अफ हुन्छ आई मिन ल फाइनली हामी चाहिँ यो ब्रिजमा मैले वर्कआउट गर्ने ब्रिज यही हो रातिको नाइट भ्यू यस्तो छ गाइज अब यहाँ आइपुगेछौँ अब यहाँ चाहिँ कुल छ अहिले चाहिँ चैतको महिना भएकाले एकदम समर भर्खर स्टार्ट भएको छ समर स्टार्ट भएको कारणले गर्दाखेरि चाहिँ एकदम गर्मी छ अब यहाँदेखि चाहिँ मेरो गाउँदेखि अर्को डिफ्रेन्ट म्युनिसिपालिटी डिफ्रेन्ट ठाउँ आउँछ यहाँबाट चाहिँ होइन र पनि यहाँ चाहिँ यस्तो पिच रोड छ यहाँ चाहिँ मान्छेहरू खासै छैन यो त नाइट भ्यू हो यहाँ चाहिँ मान्छेहरू छैन यहाँ अस्ति भर्खर चाहिँ पुरै बाटो चाहिँ एकदम अफ रोड थियो हिल्लो पुरै हुन्थ्यो भने अहिले चट्ट बाटो बनाएर चाहिँ यहाँ एकदम कुल बाटो बनेको छ यहाँ चाहिँ हाँक्नको लागि पनि मजा आउँछ राइडका लागि अब यो राइड चाहिँ हामी यहाँसम्म मात्रै टेस्ट गरौँ होला होइन अब यहाँबाट हामी फर्क्यौँ
हल्का टेस्टका लागि मात्रै थियो त्यसबाट हामी we're returning home. Hey dog, watch out. GoPro Hero 8 Black with the external mic, and this is the night view. I'm just checking the quality of the camera and the audio test too. Wow, कस्तो वन्डरफुल देखिन्छ क्या त्यहाँ मेरो होम टाउन हेर्नुहोस् ल साथीहरू कस्तो राति है चट्ट गाउँको भ्यू हैन सबैतिर बत्ती बत्ती बलेको देखिन्छ है द्याट्स माई लभली होम टाउन त्यो चाहिँ मेरो देखिएको चाहिँ लभली होम टाउन हो अब यहाँ चाहिँ हल्का अफ रोड छ हैन अब उता चाहिँ चट्ट पिच बनिसकेको छ अब यहाँ चाहिँ यहाँ पनि हल्का यति ठाउँमा चाहिँ पिच बनाइदिए चाहिँ कति राम्रो हुने थियो है यहाँ चाहिँ बेला बेला तपाईँको बालुवामा चाहिँ टायर चिप्रेर लडिन्छ कि भन्ने फिल आइरहेको छ होइन होपफुली छिट्टै यो बाटो चाहिँ पिच बनाइन्छन् होला सरकारले होइन हुन त गाउँ भित्र पनि पिच रोडहरू बनेर विकास भइरहेको अवस्था छ साथीहरू होइन होला छिट्टै यो पनि पिच बन्नेला अब तर खासै अफरोड खासै धेरै छैन थोरै कटेपछि अब हामी यसरी पिच आइहाल्यौँ ब्याक टु द ब्याक ब्ल्याक टप्ड पिच रोड हाम्रो टेस्ट राइड चाहिँ अब सकिन लाग्यो गाइस तपाईहरुलाई कस्तो लाग्दैछ यो भिडियो अनि मेरो राइडिङ कस्तो लाग्दैछ अनि त्यसपछि यसको अडियो क्वालिटी कस्तो लागिरहेछ हैन मलाई तपाईहरुले चट्ट तरिकाले कमेन्टमा बताउनु पर्यो गाइस है अब यहाँदेखि म आई टर्न लेफ्ट अनि टर्न लेफ्ट गरिसकेपछि अब म मेरो घर आउन लाग्यो ओइ शिट के हो यार कुकुर हो कि मृग हो स्याल जस्तो पनि देखेँ भरे लास्टमा लुते कुकुर चाहिँ रहेछ हाम्रो चाहिँ टेस्ट राइड यहीँसम्म सकिन्छ कस्तो लाग्यो गाइज कमेन्ट गर्नु होला